नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता बुढाथोकी। माउन्टेन संवादमा आज हामी नेपाली कांग्रेसको 14औं महाधिवेशन र वर्तमान सरकारको काम कारबाही र सँगसँगै यति बेला दशैंको चहल पहल सुरु भइसकेको छ। हिजोबाट दशैं लागिसकेको छ। हामीलाई हेरिरहनुहुने सम्पूर्ण दर्शकलाई ह्याप्पी विजया दशमी पनि भन्न चाहन्छु। नवरात्रको आज दोस्रो दिन हो र सँगसँगै मुलुकका राजनीतिक दलहरू निर्वाचनमा होमिनु भएको छ र जस अन्तर्गत नेपाली कांग्रेसमा पनि चट्टारो छ। आफ्नो पक्षमा पल्ला भारी पार्नको लागि उहाँहरू दौडधुपमा हुनुहुन्छ, देश दौडामा हुनुहुन्छ। अब नेपाली कांग्रेसमा कस्तो खालको नीति, कस्तो खालको नेतृत्व आयो भने पक्कै पनि नेपाली कांग्रेसमा देखिएका आम समस्याहरू हल हुन सक्छ र पार्टी त छँदैछ, देश र जनताको लागि पक्कै पनि नेपाली कांग्रेसले काम गर्न सक्छ। कस्तो खालको नेतृत्व जन्मिनुपर्छ, आज हामी यो विषयमा संवाद गर्नेछौँ र हेर्ने पनि नेपाली कांग्रेसभित्र थुप्रै आकांक्षीहरू हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि गुट उपगुटको थुप्रै देखिएको छ। यसले कस्तो असर गर्ला यो विषयमा पनि संवाद गर्नेछौँ र संवादको लागि आज हामीले निम्ता आएका छौँ पूर्व मन्त्री तथा नेपाली कांग्रेसका प्रभावशाली नेता गोविन्द बहादुर शाहज्यूलाई। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। सर्वप्रथम त यहाँलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मेरो पनि तपाईँ र यो माउन्टेन टेलिभिजन हेरिराखेका सम्पूर्ण दर्शक, सम्पूर्ण नेपालीहरू र नेपालभन्दा बाहिर रहेका नेपालीहरूलाई पनि मेरो विजया दशमी 78 को हार्दिक मङ्गलमय शुभकामना म पनि व्यक्त गर्दछु। नेपाली कांग्रेस यति बेला निकै व्यस्त छ है, चट्टारोमा छ निर्वाचनको। हो, कांग्रेस अहिले एकदमै जनताको घर दैलोमा पुगेको छ। झन्डै नेपाली कांग्रेसका 10 लाख कार्यकर्ताहरू अहिले परिचालित छन्, घर दैलोमा छन्। सानो सानो चिया पसलदेखि लिएर चोक, सदरमुकाम, गाउँ घरका सम्पूर्ण आफ्नो ओडा केन्द्रित भएर गाउँ नगर र जिल्लामा नै जिल्ला तर्फ परिचालित र अत्यन्त राजनैतिक रूपले गाउँमा यताको यो सशस्त्र माओवादी युद्धपछि नेपाली कांग्रेस यसरी गाउँमा पुगेको थिएन। अहिले गाउँमा एकदम पूर्ण रूपमा कांग्रेसका कार्यकर्ता नेताहरू परिचालित छन्। अधिवेशनको लागि जसरी नेपाली कांग्रेस घर दैलोमा चुनावमा होमिएको छ, तर सँगसँगै विवादहरू सङ्कटहरू पनि उत्पन्न भएका छन् नि, यसलाई कसरी लिने? अब नेपाली कांग्रेस एकदमै ठुलो संसारकै भनौँ यति लामो 70-80 वर्षसम्म लगातार सत्तामा पनि गइराख्ने सबैभन्दा लोकप्रिय पार्टी, जनताले मन पराएको पार्टी, लोकतान्त्रिक पार्टी आफ्नो आन्तरिक चुनावको सिलसिलामा जाँदा र नेतृत्वको अहिले परिवर्तन अथवा नेतृत्व छान्ने यो महाधिवेशन भएको कारणले सानातिना समस्याहरू आउनु स्वाभाविकै हो। तर नेपाली कांग्रेसमा करिब 90% भन्दा बढी स्थानहरूमा स्वच्छ प्रतिस्पर्धा र खेलको नियमलाई पालना गरेर नेता तथा कार्यकर्ताहरूले आफ्ना विचारहरू व्यक्त गरिरहेको छ र खेलको नियमलाई पालना गरेका छन्। एकदम प्रतिस्पर्धा भनेको प्रेम र प्रतिस्पर्धाको रूपमा नेताहरूले गरेका छन्। छिटपुट 1-2वटा ठाउँमा अपवादलाई त्यो एकदम द्वन्द्व अथवा जो के भन्दाखेरि त्यो भन्न मिल्दैन। नेपाली कांग्रेस अहिले एकदमै तल्लो वडा तहमा त धेरै जसोमा अधिकांश ठाउँमा निर्विरोध सर्वसम्मत, गाउँ तहमा पनि धेरै जस्ता पदहरूमा 90% पदहरूमा त सर्वसम्मतिले छानिनुको मतलब के हो भन्दाखेरि कि नेपाली कांग्रेस एकताबद्ध छ, आन्तरिक हार्दिकतामा गइराखेको छ भन्ने यो स्पष्ट देखिन्छ। क्रियाशील सदस्यता विवादलाई चाहिँ कसरी लिने त वडा तहमा त्यो देखियो। अब क्रियाशील सदस्य पनि अब टुङ्गिदा सबै नेपाली कांग्रेसको सबै साथीहरूको चाहे गुट बन्नु चाहे केही छ भने पनि त्यसलाई सन्तुष्टि गर्ने गरेर समिति बनाएको छ। त्यो समितिले
न्यारो डाउन गर्दैछ, घटाउँदै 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 लिएर सारा ठाउँ सकिसकेको छ र उहाँहरूकै प्रतिनिधिहरू बसेर त्यो टुङ्ग्याइसकेको छ। त्यो क्रियाशील सदस्यको विवाद पनि अब धेरै रहँदैन, थोरा अपवादको रूपमा कहीँ रहन सक्छ। अब त्यस्तो त पहिलेका महाधिवेशनमा त जिल्लाले केन्द्रमा भाग नलिने परिस्थिति सिर्जना भएको थियो। अहिले त कमसेकम जिल्लाले भाग नलिने परिस्थिति सिर्जना नहोस् भनेर काङ्ग्रेसको सबै नेताहरू त्यतातिर केन्द्रित भएर सबैले सहभागिताको मौका पाउन् भनेर लागिराखेका छन्। त्यसकारणले हिजोको दिनका महाधिवेशनभन्दा यो पटकको महाधिवेशनमा ज्यादा कटुता, ज्यादा क्रियाशील सदस्यताको, धेरै विवाद भन्ने कुराहरू, धेरै चिज विवाद थियो। विवादहरू समाधान हुँदैछन् र त्यसलाई न्यारो डाउन गर्दैछन् र गर्दा गर्दा अन्तमा चाहिँ जो के भन्दाखेरि नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यताको पनि टुङ्गो लागेर महाधिवेशनतर्फ सबै जिल्लाका साथीहरू 77 जिल्लाका साथीहरू त्यतातिर उन्मुख हुनेछन्। तपाईँ अब यो हप्ताभित्र, यो पछिल्लो हप्ताभित्र देखिसक्नुहुनेछ। भनेपछि कुनै पनि विवाद समस्याहरू छैन अब महाधिवेशनको लागि, 14औं महाधिवेशनको लागि? विवादहरू छन्, विवादहरू समाधान हुँदै जानेछन्। ती सबै विवादहरू, केही विवादहरू त आगामी उम्मेदवार दिनका लागि पनि वर्तमान नेतृत्वप्रति केही आरोप नलगाइकन आफ्नो पलाडा भारी नगर्ने हुनाले विवाद आएका छन्। केही विवाद वास्तविक विवाद छन्। ती विवाद राख्नका लागि पनि सरोकारवाला सम्बन्धित जिल्ला, सम्बन्धित क्षेत्रका केन्द्रीय सदस्यहरू, केन्द्रीय नेताहरू सम्मिलित अङ्ग पुर्याएर बनाएको कमिटीले त्यसलाई सटडाउन गरेर सिद्ध्याएर मात्रै हाम्रो त्यहाँ जो सारा 77 जिल्लामा के भन्दाखेरि अधिवेशन हुन्छ। त्यसकारणले कुनै कुनै ठाउँमा बाँकी रहेको छ भने पनि अब यो 1-1.5 हप्ताभित्र कुनै ठाउँमा पनि बाँकी नरहेर सबै महाधिवेशनतर्फ केन्द्रित हुन्छन्। भनेपछि यस्ता सानातिना विवादले केन्द्रको महाधिवेशनमा कुनै असर गर्दैन? कुनै असर गर्दैन। तर भनौँ न महाधिवेशन सर्ने सम्मको कुराहरू पनि आयो, यसलाई कसरी? अब यो महाधिवेशन सर्ने विषयमा शेरबहादुर देउपा एक्लैले कहिले पनि सार्दैनन्। शेरबहादुर देउपा जस्तो सामूहिक नेतृत्व, अरूको विचारलाई मान्यता दिने व्यक्तित्वले शेरबहादुर देउपा एकल कहिले पनि उहाँले महाधिवेशन सार्नु भएको हुने। सबै केन्द्रीय समितिका पदाधिकारीहरूले सारौँ, कोभिड छ, कोभिड-19 को महामारी र त्यसपछि पहिले पनि जो सारेको त्यो सर्वसम्मतिले सारेको हो। खालि शेरबहादुर देउपा सभापतिले सार्नुपर्छ भनेर त्यो होइन, त्यो बाहिर भर्ममा छ। एकलौटी ढङ्गले उहाँले निर्णय गर्नुहुन्छ, कसैलाई पनि सोध्नुहुन्न भन्ने आरोप त लाग्छ नि त। त्यो आरोपको लागि आरोप लगाउने कुरा हो। शेरबहादुर देउपाले केन्द्रीय समिति बनाउँदा पनि गाउँको टिकट दिँदा, नगरको टिकट दिँदा, प्रदेशको टिकट दिँदा र मन्त्रीहरू बनाउँदा, त्यसपछि गएर सांसदहरूको टिकट दिँदा कुनै ठाउँमा पनि अहिले कुनै पनि नेताले, सिङ्गल नेताले पनि नोट अफ डिसेन्ट लेखेको छैन। र तपाईँ कसरी भन्नु सक्नुहुन्छ कि शेरबहादुर देउपा एक्लै पेलेर जानुहुन्छ? शेरबहादुर देउपा जस्तो कलेक्टिभ लिडरसिप मैले कमै देखेको छु। तर पार्टीभित्र उहाँको स्वभाव, आचरण, उहाँको विचार व्यवहार लिएर असन्तुष्टि चुलिएको छ। चुनावको मुखमा पनि थुप्रै कुराहरू आए। उहाँको गृह जिल्लामा जुन निर्वाचन भयो नि, त्यसमा पुनः गर्नुपर्छ भने वरिष्ठ नेता लगायतका नेताहरूले माग पनि गर्नुभयो, नारा जुलुस लगाउनु भयो उहाँको व्यवहारप्रति। अनि कसरी चाहिँ केही छैन, उहाँको स्वभाव ठिक छ भन्न सकिन्छ? अब हेर्नुहोस् तपाईँ, उहाँको स्वभाव, शेरबहादुर देउपाको स्वभाव र माओवादीका नेता प्रचण्डले पनि शेरबहादुरमाथि त्यत्रै कटाक्षेप गर्थे, माधव नेपालले पनि गर्थे र केपी ओलीले पनि गर्थे। मधेसका दुई ठुला पार्टीहरूले पनि शेरबहादुर देउपालाई गाली गर्थे नि त, आरोप लगाउँथे नि। अहिले ती सबै पार्टी, स्वयं केपी ओलीले समेत सदनमा प्रशंसा गरिराखेका छन् भने प्रतिपक्ष दललाई त जसले शेरबहादुर देउपाको विरुद्धमा बोल्थे त तिनैले त आज मानिराखेका छन्। आफ्नै पार्टीको मानिस भन्नुहुन्छ भने उहाँहरूले त आरोप नलगाए भने शेरबहादुर देउपाको विरुद्धमा लड्ने कसरी त, भोट कसरी लिने? त्यसकारणले ती कुरा त, केही कुराहरू त के भन्दाखेरि आफू उम्मेदवार हुनका लागि पनि भन्नु पर्यो। र त्यसकारणले गर्दाखेरि शेरबहादुर देउपाले नेपाली काङ्ग्रेसमा लोकतान्त्रिक प्रणालीलाई उहाँले अंगीकार गर्नुभएको छ। उहाँ मिलाएरै जाउँ भन्नेमा छ, कलेक्टिभ लिडरसिपमा छ र उहाँले सकेसम्म विवाद कम गराउने छ। जो विवाद गर्ने साथीहरूकै पक्षमा बरु निर्णय गरिदिनु भएको छ धेरै जस्तो ठाउँमा। तपाईँलाई यति पनि म जानकारी दिउँ कि विवाद उठाएका कारणले वास्तवमा शेरबहादुर देउपा विरोधीहरूले न्याय पाएका छन्, अन्यायमा धकेलेको छैन।
यो कुरा प्रष्ट हो। समान छ पार्टीभित्र पनि उहाँ लोकतान्त्रिक आचरण देखाइराख्नु भएको छ भने राष्ट्रिय नेताको रूपमा पनि तपाईँ हेर्नुहोस् आज मधेसका पार्टीहरू कति घोर विरोध गर्थे, तर उहाँले नेताहरूलाई व्यवस्थापन गर्न सक्नु भएको छैन। हिजोको दिनमा उहाँलाई सपोर्ट गर्ने साथ दिने विमलेन्द्र निधिले धरि म सभापति लड्छु भन्नुभएको छ। धेरै आकाङ्क्षी देखिएको छ, उहाँले पनि त लड्छु भनिरहनु भएको छ। हाम्रो विमलेन्द्र दाई पनि आदरणीय दाई हो। उहाँ उपसभापति हुनुहुन्छ। उहाँको स्वाभाविक रूपले सभापतिमा लड्ने इच्छा जाहेर गर्नु कुनै अनौठो र अस्वाभाविक होइन। शेरबहादुर देउपा र विमलेन्द्र निधिको आत्मीय सम्बन्ध पनि छ, तर पत्र पत्रिकामा मिडियामा आएकै जस्तो हो भनिहाल्ने म किटानी गर्न सक्दैन। र अरू पनि नेताहरू चाहे शशाङ्क कोइराला हुन्, चाहे शेखर कोइराला हुन्, रामचन्द्र पौड्याल हुन्, प्रकाशमान सिंह हुन् या कृष्ण सिटला हुन्, तपाईँ हेर्नुहोस् न पटक पटक सबैभन्दा ज्यादा मानिसहरूलाई सम्बोधन गरेर मिलाएर म्यानेजमेन्ट गरेर साथीको योग्यता क्षमतालाई कदर गरेर शेरबहादुर देउपाले कोसिस गरिराख्नु भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि के भन्दा सक्नु भएको छैन। यता अहिले अन्तिम समयमा मूल्याङ्कन हाल्नुपर्ने अवस्था छैन। अब गाउँको चुनाव हुन दिउँ, क्षेत्रको चुनाव, धेरै जस्तो ठाउँमा जिल्लाका चुनावहरू पनि भएका छन्। जिल्लाको सभापतिहरू पनि निर्वाचित भएको छन्। हिमाली जिल्लामा, पहाडी जिल्लामा, मधेसका जिल्लामा र सबै जिल्लामा यो हुन दिउँ। जब केन्द्रीय समिति हुन्छ, केन्द्रीय समितिमा उहाँले आफ्नो र सबै साथीहरूलाई सकेसम्म नेपाली काङ्ग्रेसमा म्यानेजमेन्ट गर्ने कुरा नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताले बुझेका छन्। नेपाली काङ्ग्रेसमा कसलाई भोट दिनुपर्छ, को धेरै वर्षदेखि लागेको छ, कसले दुःख पाएको छ, को नेपाली काङ्ग्रेसका लागि आवश्यक छ, को हुँदाखेरि नेपाली काङ्ग्रेसको मनोबल उच्च हुन्छ भन्ने नेपाली काङ्ग्रेसका कार्यकर्ता चाहिँ कति बुझिया छ। त्यसकारणले गर्दा सुन्नुहोस् न, नेपाली काङ्ग्रेसका कार्यकर्ता नेताहरूले के भन्नुभएको छ भने प्रधानमन्त्री शेरबहादुर देउवालाई अब तपाईँ सभापतिमा उठ्ने होइन, अरूलाई अवसर दिनुहोस्, तपाईँ चाहिँ एउटा सल्लाहकार, एउटा कुनै अभिभावकको भूमिकामा बस्नुहोस् भनेर सुझाव दिइरहेका छन्। यो सुझावलाई किन मनन गर्नु भएन? अब हेर्नुहोस्, यो पनि यो तपाईँले भनेको कुरा होला, त्यो जोसुकै साथीले पनि भन्ने हो। दोस्रो पुस्ता नेताहरूले शेरबहादुर देउपा पछि सक्सेसर हुने उत्तराधिकारी जस्तो भनौँ, उत्तराधिकारी नभनौँ, उत्तराधिकारी जस्तो सबै हुने चाहने व्यक्तित्वहरूले दोस्रो पुस्ताका साथीहरूले अनुनय विनय एउटा छ, मेलमिलाप अर्को छ, हार्दिकता छ, अर्कोतिर दबाब छ। र मलाई लाग्छ हार्दिकता र मेलमिलाप भयो भने त्यो सम्भव पनि हुन्छ। त्यो त शेरबहादुर देउपाले भनिराख्नु भएको छ, अब मेरो अन्तिम पटक हो, यो पटक मलाई मद्दत गर्नुहोस्, म तपाईँहरूलाई पछिल्लो पटक मद्दत गर्छु। र हुनसक्छ शेरबहादुर देउपाले चुनाव जित्यो भने उहाँ कार्यवाहक सभापति पनि लिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि के भन्दाखेरि यो अलिकति गोपालमान दाई, विमल दाई, उहाँकै टिमका मानिसहरू गरे। अब उहाँहरूको पनि अधिकार छ। हेर्नु, गोपालमान दाई पनि सिनियर नेता हो नेपाली काङ्ग्रेसको, उहाँले पनि धेरै दुःख गरेको छ। र के भन्दाखेरि शाही कालमा पनि उहाँ शेरबहादुर देउपा पार्टी फुटिया बेलाको उहाँ कार्यवाहक शेरबहादुर देउपालाई थुनामा राख्दाखेरि उहाँले काम चलाइराख्नु भएको छ। म कुनै पनि त्यति मात्र होइन, शेरबहादुर देउपाको विरुद्धमा लडेका सिटौलाजी, रामचन्द्र पौड्याल, शेखर कोइराला, प्रकाशमान सिंह, उहाँहरू शशाङ्क कोइराला मैदानमा हुनुहुन्छ। मैदानमा जान पाउनुपर्छ। आफ्नो दृष्टिकोण, आफ्नो भिजन, मिसन जे पार्टीलाई कहाँ पुर्याउँछौँ, हामी के गर्छौँ भनेर भन्न पाउनु पर्यो। उहाँले शेरबहादुर देउपा त महान हुनुहुन्छ, उहाँ भगवानै हुनुहुन्छ भनेर प्रशंसा गरे त उहाँहरू भोट पाउनुहुन्न। त्यस कारणले शेरबहादुर देउपामा रहेका केही कमी कमजोरीहरू छन् भन्ने त्यो उजागर गर्दा केही भोट पाइन्छ कि जनताले परिवर्तनको चाहना गरेको कुरालाई हुन्छ कि भनेर भन्नु स्वाभाविकै छ। र शेरबहादुर देउपाले यदि साँच्चै कसैलाई छोड्ने हो भने शेरबहादुर देउपा, त्यो त प्रजातान्त्रिक कुरा, लड्न पाउनु र छोड्न पाउनु त त्यो उसको व्यक्तिगत अधिकारको कुरा हो। र त्यो योग्यता क्षमता शेरबहादुर देउपामा छँदैछ र छाडिहाल्नुहुन्छ जस्तो मलाई लागेको छैन। अहिले उहाँ के भन्नुहुन्छ, म यो चुनाव लड्छु भनेर उहाँले ढुक्क साथ भनिराख्नु भएको छ। तर अब मैदानमा धेरैजना सभापतिका उम्मेदवार छन् होइन। अब
ती सम्पूर्ण एकीकृत भएर अब सबै एकै ढिक्कमा जान्छन् जाँदैन मलाई थाहा छैन। तपाईँले भनेको जस्तो म्यानेजमेन्ट गर्न सकेको छैन भन्ने कुरामा म स्वीकार गर्छु। बहस छलफल भइराखेको छ, कस्तो खालको नेतृत्व ल्याउने हो हैन, त्यो त सोच्नु पर्यो नि त। अब अहिले नेतृत्व जस्तो ल्याए पनि 65-70 वर्षभन्दा माथिको मानिस नै नेपाली काङ्ग्रेसको सभापति हुन्छ, लेखेर राख्नुहोस्। बुढापाका सभापति हुन्छ। नेपाली काङ्ग्रेसको केन्द्रदेखि वडासम्ममा 40% युवाहरू आउँछन्, 35% के भन्दाखेरि बीचको उमेरका मानिसहरू आउँछन्। त्यसपछि गएर बुढाहरूले 25% आउँछन् र त्यसमा पनि जिल्लाको सभापति, प्रदेशको सभापति, केन्द्रीय सभापतिमा बुढो मानिस आउँछ नि र युवाहरू पनि आउँछन्। युवाहरू महामन्त्रीमा आउँछन्, सहमहामन्त्रीमा आउँछन्, त्यसपछि जिल्लाका सचिवहरूमा आउँछन्, सहसचिवमा आउँछन्, क्षेत्रीय सभापतिमा आउँछन्। युवाहरू पनि भरिँदै जान्छन् नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसमा 40% 18 वर्षदेखि झन्डै 35-36 वर्षको उमेरका मानिसहरू आउनेछन्। त्यसपछि बाँकी रहेका 59%सम्म 35% आउनेछन्। त्यसपछिको बाँकी 25% पनि बुढाहरू आउनेछन्। बुढा नभनौँ, तिनीहरूको दिमाग छ, खारिएका छन् र तीक्ष्ण बुद्धिका छन् र नौजवानको भन्दा तिनमा क्षमता पनि छ र अनुभव पनि छ। त्यस कारणले गर्दाखेरि यो ठुलो परिवर्तन हो। अहिले त्यसमा महिला, दलित, जनजाति, मधेसी, थारू, मुस्लिम, अल्पसङ्ख्यक, अपाङ्ग भएका मानिसहरूदेखि इन्टेलेक्चुअल सर्कलका डाक्टर, इन्जिनियरहरू पनि अब नेपाली काङ्ग्रेसको महाधिवेशनले नेपाली काङ्ग्रेसको विभिन्न तहमा भरिभराउ भएको तपाईँ देख्नुहुनेछ। र 21औं शताब्दीको नेपाली काङ्ग्रेसको संरचना र संरचना पनि त्यस्तै चुस्त दुरुस्त विधानले बनाएको छ भने नेतृत्व पनि त्यस्तै चुस्त दुरुस्त भएको 3वटा पुस्तालाई प्रतिनिधित्व गर्ने यो ऐतिहासिक पार्टी नेपाली काङ्ग्रेसलाई हाकेर लिन सक्ने पुस्ताहरू सहितको अहिलेको नेतृत्व आउँछ। यसमा ढुक्क हुनुहोस्। अवस्था परिवर्तन गर्न सक्छ त्यसो भए नेपाली काङ्ग्रेसको? नेपाली काङ्ग्रेस अवस्था परिवर्तन होइन, नेपाली काङ्ग्रेस यो मुलुकका लागि अपरिहार्य भइसकेको छ। नेपाली जनता पनि फेरि नेपाली काङ्ग्रेसको पक्षमा ओहिरिसकेका छन्। किनभने 2/3 बहुमत कम्युनिस्टको सरकार दिँदा पनि नेपाली जनताका सपनाहरू कुनै पुरा भएनन्। खालि आश्वासनमा नेपाली काङ्ग्रेसको विरुद्धमा चाहे राष्ट्रियताका नारा घन्काउन्, चाहे जनताको अनुहारमा हाँसो ल्याउने कुरा हुन्, चाहे रोजगारीको कुरा हुन्, कुनै कुरा पनि उनीहरूले सम्बोधन गर्न नसकेर आन्तरिक विवादको भड्खालामा परेर अहिले तपाईँ देखिराख्नु भएको छ। प्रचण्डजी कहाँ हुनुहुन्छ, अनि केपी ओलीजी कता हुनुहुन्छ, माधव नेपाल कता छन्। नेपाली काङ्ग्रेसकै शेरबहादुर देउपाजीलाई गाली मधेसले पनि गरेको थियो। अहिले मधेसका पार्टी सबै पार्टीले अहिले लिड गर्ने नेता भनेको को? शेरबहादुर देउपा। सभापति। उहाँको आवाज त अहिले आएकै छैन। हेर्नुहोस्, आवाज आउने कुरा छोड्नु। के गर्दै हुनुहुन्छ देश र जनताको लागि? विश्वका ठुला साइन्टिस्टहरू तपाईले देख्नु भएको छैन, ठुला साइन्टिस्टहरू बोल्न नसक्ने छन्। ती विश्वका ठुला साइन्टिस्टहरू छन्, 100औं साइन्टिस्टहरू म तपाईलाई बताइदिन सक्छु। शेरबहादुर देउपा बोल्न सक्नुहुन्न त के छ? जिब्रो उहाँको कम चल्ला, उहाँको ब्रेन चल्छ, उहाँ म्यानेजमेन्ट पनि गर्न सक्नुहुन्छ, उहाँ सक्षम पनि हुनुहुन्छ। सूचना दिनु पर्यो नि त, म यो गर्दैछु देश र जनताको लागि भने। यो देशमा महिला आयोग बनाउने मानिस, उहाँ दलित आयोग बनाउने मानिस, यहाँ समावेशी बनाउने कदम जम कर्णाली दलित, जनजाति, मधेसी, मुस्लिम सबै जात जातिकालाई बनाउने उहाँ क्याबिनेटमा पनि उहाँले बनायो, कानुन पनि बनायो। नेपालमा सबभन्दा समावेशी सिद्धान्तलाई बुझेको मान्छे गणेश मानजी, बिपी कोइराला पछिको व्यक्तित्व हुनुहुन्छ शेरबहादुर देउपाजी। शेरबहादुर देउपाले त यो नेपाललाई कस्तो बनाउनु पर्छ भन्ने उहाँको पिक्चर, उहाँले गरेका कामबाट थाहा हुन्छ। 3 महिनासम्म सरकार पूर्णता दिन नसक्ने प्रधानमन्त्रीसँग के अपेक्षा गर्नुभयो? हेर्नुहोस्, 3 महिनासम्म 88 दिन जति भयो करिब। अब 3 महिनासम्म मन्त्रीमण्डल विस्तार नगर्न सक्नुको कारण शेरबहादुर र नेपाली काङ्ग्रेस जिम्मेवार होइन, यसका साझेदार पार्टीहरू जिम्मेवार छन्। जो पार्टीहरूको मत लिएर काङ्ग्रेस सरकारमा गयो उनीहरूको आन्तरिक खिचलो, आन्तरिक विवाद, आन्तरिक म्यानेजमेन्ट र केही पर्खनुहोस्
हामी बनाउँछौँ भनेका कारणले नै यो ढिलो भएको हो। शेरबहादुर देउपाका कारणले र काङ्ग्रेसका कारणले यो मन्त्रीमण्डल विस्तार हुन रोकिएको होइन। तैपनि मन्त्रीमण्डलमा केही साथीहरू त छन्, काम गरेकै छन् र तर जनताले पनि बुझ्ने कुरा ठिक हो, विस्तार गरिदिनु पर्थ्यो समयमा भन्दाखेरि त्यो शेरबहादुरका कारणले भन्दा हाम्रा पार्टनर साथीहरू जो कोल्याबोरेटिङमा गएका छौँ, यो संसदीय व्यवस्थाको यो विशेषता हो। आफ्ना पार्टनरहरूको भनेको पनि मान्नुपर्ने हुन्छ। त्यो बाध्यताका कारणले उहाँहरूले मन्त्रीहरूका नाम नदिएका कारणले यो विस्तार हुन रोकिएको। अब छिटै तुरुन्तै हुँदैछ नि मन्त्रीमण्डलको विस्तार। अब ठिकै छ, त्यो मन्त्रीमण्डलको काम अगाडि बढ्ला, त्यसपछि जनताले जुन आश्वासन तपाईँहरूले बाँड्नु भएको छ त्यो काम होला। तर काङ्ग्रेसले पार्टी फुटायो भन्ने आरोप पनि लागेको छ नि अध्यादेश लिएर आएर। अब हेर्नुहोस्, यो काङ्ग्रेसले पार्टी फुटायो आदि इत्यादि भन्ने फुटाउने काम नेकपा जस्तो एउटा खाल्डो खन्यो, कुनै काङ्ग्रेसले खाल्डो खन्यो मानौँ, अगाडि खाल्डो खन्यो पछाडि त उता खन्यो, कानुन भन्ने त्यस्तै हो। त्यो खाल्डो काङ्ग्रेसका लागि मात्रै हुँदैन, सडक बनाए काङ्ग्रेसका लागि मात्रै हुँदैन, त्यो सबैका लागि हुन्छ। कानुनबाट आज भोलि पर्सि जहिले पनि के भन्दाखेरि त्यस्तो गरेर ल्याएर अध्यादेश कुनै पार्टी विशेषलाई इङ्गित गरेर ल्याएको हुँदैन। त्योभन्दा अगाडि पनि ओलीजीले पनि एउटा ल्याउनै खोज्नु भएको हो, तपाईँलाई थाहा छँदैछ। सिको भनेको मतलब एउटाले खाल्डो खन्यो, अर्काले पनि खाल्डो खन्यो, अर्कोले पनि आयो भने खाल्डो खल्छ। त्यो त आवश्यकताले यो के भन्दाखेरि परिस्थिति निर्माण हुँदो रहेछ। तपाईँलाई म भनौँ, पार्टी फुट्दै नफुट्ने व्यवस्था संविधानमा राख्यो भने पनि त्यसको विरोध हुन्छ। लचिलो किसिमले 60-40ले फुटाउने व्यवस्था भयो भने त्यसको पनि विरोध हुन्छ। सजिलै फुट्न पाउने व्यवस्था 20%ले मात्रै पार्टी फुटाउन पाउने भयो भने त्यसको पनि विरोध हुन्छ। त्यो त के भन्दाखेरि परिस्थिति कस्तो छ त्यो अनुसार बन्ने हो। एकदम कठोर पार्टी कहिल्यै जीवनभरि नफुट्ने कानुनी व्यवस्था संवैधानिक व्यवस्था पनि बनाउन सकिन्छ। होइन पार्टी फुटाउने लचिलो 50-50%ले फुटाउन सकिने पनि व्यवस्था गर्न सकिन्छ। होइन सजिलो बनाऊ, जनताले मन लागेका ठाउँमा पार्टी फुटाउन पाउने बनाऊ भनेर 20%मा राख्न सकिन्छ, 15मा राख्न सकिन्छ, 25मा र 35मा राख्न सकिन्छ। अब त्यो राख्ने कुरा भयो। अब यो के भन्दाखेरि राम्रो के नराम्रो के भन्ने परिस्थितिले निर्धारण गर्छ। पार्टी फुट्नै नदिनुपर्ने भन्ने राम्रो कि पार्टी मन लागेका मानिसहरूले दलीय व्यवस्थामा पार्टी फुट्ने र जुट्ने भन्ने कुरा भइरहन्छ, त्यसलाई सजिलो बनाइदिउँ न, लचिलो बनाइदिउँ न भन्यो भने कुन राम्रो त। त्यस कारणले गर्दाखेरि धेरैजना साथीहरू आज रातारात फुट्नेमा राम्रो मान्छन्, सजिलो लचिलो राम्रो मान्छन्, भोलि एकदम कठोर कानुन ल्याउनुपर्छ र फुट्नै दिनुहुन्न भन्ने कुरा। म त के भन्छु, परिस्थिति सजिलैसँग दलका नेताहरूले आफ्नो कमसेकम 40-50%को हाराहारीले फुटाउन पाउने बन्दोबस्त ठिकै हो र केही यो अलि लचिलो सजिलै पार्टी फुटाउन पाउने व्यवस्थाले घाटा भयो राष्ट्रलाई भन्दाखेरि भोलि अरू पार्टीले पनि फुटाउन चाह्यो भने फुटाउन सकिन्छ नि। त्यो परिस्थिति बन्नु पर्यो। सङ्घर्ष त्यत्रो बलिदान दिएर निर्माण गरेको हुन्छ पार्टी अनि सजिलै फुटाइदिने। ल हेर्नुहोस्, तपाईँ अगाडि कानुन थियो, अगाडिको कानुनले फुटेको हो। माओवादी र एमाले कसरी फुटे? त्यही कठोर कानुन थियो। माओवादी एमाले कसरी मिले, कसरी फुटे? अहिले माधव नेपाल र ऊ फुटे, राप्रपा 8 टुक्रा भएको होइन, शेरबहादुर देउपाले अहिले ल्याएको कानुनले फुटेको हो। राप्रपा 8-7-8 टुक्रा भएका थिए। त मधेसका पार्टी पनि 2-3वटा टुक्रा मधेसका पार्टी काङ्ग्रेस शेरबहादुरले बनाएको हो। यो एमाले र माओवादी फुटाउने काङ्ग्रेस हो। भनेपछि खारेज भयो। अब तपाईँ ढुक्क हुनुहुन्छ। त्यस कारणले त्यो समय परिस्थिति अनुसार कहिले खारेज हुन्छ, कहिले बन्छ, यो चिज भइरहन्छ र यो आफ्नो समय परिस्थिति र वातावरण परिस्थितिले निर्धारण गर्छ र यही हुनुपर्छ भन्ने कुरा लोकतान्त्रिक व्यवस्थामा हुँदैन। अध्यादेश भन्ने पनि कानुनी प्रावधान हो, संवैधानिक व्यवस्था हो। बहुमत प्राप्त सरकारले संसदमा अध्यादेश ल्याउन पाउँछ। संसद नबसेको बेलामा अध्यादेश पास गर्यो भने त्यो कानुनी अस्थायी रूपमा कानुन बन्छ। त्यो कानुनलाई पनि बहुमतले अझ फेरि सुधार संशोधन गर्यो भने परिवर्तन हुन्छ। 20को सट्टा 30, 30को सट्टा 40, 40 सट्टा 50, 100%ले पनि फुटाउन नपाउने बनाउन सकिन्छ। तपाईँहरूले चाहेको अनुसार गर्न सक्नुहोला फुटाउने जुटाउने, तर त्यसको प्रत्यक्ष असर क्षति भनेको त देश र जनतालाई पर्छ होला नि त, होइन? अब क्षति भनेको हेर्ने दृष्टिकोणमा फरक छ। अब त्यसले ठुलो आमूल परिवर्तन केही जनताको उसमा केही परेको जस्तो मलाई लागेको छैन। दलहरू फुट्न चाहन्थे फुटे,
होइन गाउँ गाउँमा पनि साथीहरू निर्वाचित भएका थिए, हामी फुट्छौँ। अब भोलि उहाँहरूलाई चित्त बुझेन मिलिहाल्छन् नि। मिल्नेलाई कोही रोक्न सक्छ? मिल्ने मानिसलाई कोही रोक्नु छ, प्रतिशतले रोक्छ, मिल्न खोज्यो भने त्यो केही रोकिँदैन। भोलि उहाँहरू मिल्न चाहनुहुन्छ भने जति बेला पनि मिल्नुहुन्छ नि। ठिक छ, अब म नेपाली काङ्ग्रेसतिर फर्किन्छु। नेपाली काङ्ग्रेसभित्र अलिकति व्यक्तिवादी हाबी भएको प्रवृत्ति? यो त डेमोक्रेटिक पार्टी हो। मानिस नै यस्तो स्वार्थी छ, उसले पहिलो नम्बरमा आफूलाई सोध्छ, स्वार्थमा छ सबै। सबभन्दा स्वार्थी प्राणी हो मानिस। मानिसले बाहिर समाजका लागि के देखाउन सक्छ भन्दाखेरि हामी निस्वार्थी छौँ भने तापनि स्वार्थी छ। अब नेपाली काङ्ग्रेस पनि मानिसहरूले बनेको पार्टी हो। अरू पार्टीभन्दा यो कम स्वार्थी पार्टी हो। नेपालको इतिहासमा धेरै लामो त्याग तपस्या बलिदान गरेका व्यक्तिहरू बढी भएका कारणले तुलनात्मक रूपमा भ्रष्टाचार भएको छ। नेपाली काङ्ग्रेसको पालामा पनि थुप्रै खालका यस्ता काण्डहरू बाहिर आए। होइन, त छैन नि त नेपाली काङ्ग्रेस पनि। अब भ्रष्टाचार भयो भने त्यसलाई कारबाही गर्नु पर्यो। स्वार्थी छैन। स्वार्थी छैन कहाँ भने मैले स्वार्थी छ। मानिस स्वार्थी छन्, हरेक पार्टीका मानिसहरू स्वार्थी छन्, हरेक व्यक्ति स्वार्थी छ। स्वार्थीहरूकै बिचमा यो पार्टी बनेको पनि स्वार्थ त अलिकति हुन्छ नि। त्यस कारणले स्वार्थको कहिलेकाहीँ झगडा हुन्छ। त्यो हुँदाखेरि भ्रष्टाचार कुन पार्टी जसलाई भ्रष्टाचार गर्यो त्यसलाई हाम्रो कानुन अनुसार दण्डित गर्नु पर्यो। त्यसमा काङ्ग्रेसले दण्डित गर्नुहुन्न भनेर कहाँ भनेको छ? त्यस कारणले गर्दाखेरि के भन्दाखेरि स्वार्थ त भइहाल्छ, सबै पार्टीमा छ। नेपाल हो, नेपालमा त अझ स्वार्थको कुरा बढी आउँछ, अनि पारिवारिक कुरा पनि बढी आउँछ, वंशको कुरा आउँछ। त्यो हटाउनका लागि टाइम लाग्छ। एउटा नेताले, एउटा भनौँ न नेपाली काङ्ग्रेसको प्रभावशाली नेता, पूर्व मन्त्री पनि भइसक्नु भएको छ तपाईँले। अब स्वार्थ छ, यस्ता खालका भ्रष्टाचार कुराहरू चाहिँ सामान्य हुन् भन्न सुहाउँछ त? मैले सामान्य हुनु भनेको छैन। हरेक प्राणी स्वार्थी छ, यस्तो कुरा चिर्नु पर्दैन। नेपाली काङ्ग्रेसले देशलाई सुशासनको लागि, यस्ता भ्रष्टाचार हटाउनको लागि, विकासको लागि, समृद्धिको लागि त लड्नुपर्ने हो, स्वार्थ त्याग गर्नुपर्ने हो। कुन देशमा छैन भ्रष्टाचार? त त्यागी थिए हैन? मैले सत्य कुरा उजागर गर्दाखेरि तपाईँलाई अलि चित्त दुख्यो होला। अमेरिकामा भ्रष्टाचार छ, मैले भन्ने चीनमा पनि भ्रष्टाचार। म गएको बेला भारतमा भ्रष्टाचार छ। विश्वको कुन देश छ? विश्वका त्यहाँ जो नर्डिक कन्ट्री त्यहाँ जो के भन्दाखेरि डेनमार्क, नर्वे, फिनल्यान्ड जस्तो सबैभन्दा कम भ्रष्टाचार भएको देशमा पनि भ्रष्टाचार हुन्छ। नेपाल त धेरै पछाडि छ। त्यस कारणले गर्दाखेरि हाम्रो सामाजिक सोचाइ, हाम्रो मान्यता, मूल्य, हाम्रा कानुनहरू, हाम्रो अध्ययन अध्यापन, हाम्रो ग्रुमिङ, हामीहरू के भन्दाखेरि हाम्रो सामाजिक परिवेशले गर्दाखेरि यो परिस्थिति, कमी कमजोरीहरू नेपालभित्रका सबै दलमा छ। सन्त नेता कृष्ण प्रसाद भट्टराई जस्ता, गणेशमान सिंह जस्ता, विश्वेश्वर प्रसाद जस्ता आदर्शवादी नेताहरू थोरै हुन्छन्। त्यस कारणले कमी कमजोरी भइराखेको छ, कमी कमजोरी हुन्छ। अब त्यसमा नियन्त्रण गर्न सर्वोच्च अदालत छ, त्यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। उनीहरूले काम गर्नु पर्यो र काम गरेर भ्रष्टाचारलाई कारबाही गर्नु पर्यो। अब भ्रष्टाचार हुन्छ भने त्यो रोक्नका लागि शक्ति पृथकीकरणका आधारमा सर्वोच्च अदालत बनाएको छ, अख्तियार दुरुपयोग संवैधानिक बनाएको छ। उनीहरूले काम गर्नु पर्यो नि। ठिक छ, त्यो काम गर्ने निकाय होला, तर पनि पार्टीले त भ्रष्टाचार गर्न दिनुहुन्न, नियन्त्रण गर्नुपर्छ। कोही व्यक्ति, कोही नेता, कार्यकर्ता भ्रष्टाचार गर्दैछ भने त्यसलाई कारबाही गर्नुपर्छ भने काङ्ग्रेसभित्र पनि विधि विधान सिद्धान्त होला नि त। अब यो तुलनात्मक अध्ययन गरौँ। केपी ओलीजीले शून्य सहनशीलता भन्नुभएको थियो र त्यो सरकारलाई कति भ्रष्टाचारको आरोप लाग्यो तपाईँले देखिराख्नु भएकै छ। योभन्दा अघिल्लो केपी ओली सरकार र उहाँहरूको कम्युनिस्ट सरकार, कम्युनिस्टै पार्टीहरू मिलेर बनेको सरकारको कति खराबी आयो। र नेपालमा मैले तपाईँलाई अहिलेको सरकारले भ्रष्टाचारै गर्दैन, शून्य सहनशीलतै छ भनेर मैले भनौँ। हाम्रो सामाजिक संरचना, हाम्रो राज्यका संरचनाहरू, हाम्रा अदालतहरू, हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, हाम्रो संवैधानिक निकायहरूदेखि लिएर सबैमा के परिस्थिति छ तपाईँलाई पनि थाहा छ नि। मैले आज यहाँ आएर तपाईँको टेबल अगाडि भ्रष्टाचार हुँदैन हाम्रो देशमा, हाम्रो देशका पार्टीमा कुनै पनि भ्रष्टाचारी छैन मैले भनौँ, त्यो होइन। त्यस कारणले गर्दाखेरि भ्रष्टाचार
यो मानवको एउटा स्वाभाविक के भन्दाखेरि स्वार्थ हो। यो स्वार्थलाई घटाउनका लागि राज्य संयन्त्र, कानुन, त्यसपछि संवैधानिक निकायहरू मजबुत भएर आयो भने प्रशासनमा, कर्मचारी भर्नामा पनि, त्यसपछि न्यायालयमा न्यायाधीशहरूलाई भर्नादेखि लिएर राजनीतिमा राजनीतिक दलको, पार्टीको विधान, उम्मेदवारी दिने कुरा, मतदाताहरू पनि सचेत भयो। त्यहाँ पैसाको खोलो बगाउने परिस्थिति निर्वाचन प्रणाली भएन भने तपाईले भनेको कुरा हुन्छ। अब अहिले त सारा चुनावी प्रणाली त्यस्तै छ, भोटर त्यस्तै छ, महँगाई छ, कर्मचारी त्यस्तै छौँ, कर्मचारी नियुक्ति, सरुवा बढुवा प्रमोसनमा त्यही परिस्थिति छ, न्यायालयमा पनि अनेकौं विथितिहरू छन् भन्ने कुरा पत्र पत्रिका मिडियामा आइराखेका छन् भने मैले यहाँ आएर तपाईको केही पनि छैन, कांग्रेसमा कुनै पनि छैन भनेर म भनौँ त त्यो होइन। तपाईले सत्य कुरा बोल्नु भएको छ, मैले सत्य कुरा उजागर गरेको छ, देखेको कुरा, आफ्नो अनुभवले सबै कुरा तपाई बताइसक्नु भएको छ। अब यो सबै चङ्गुलबाट त उम्किनु पर्यो नि। अबको 14औं महाधिवेशनले कांग्रेसलाई पखाल्न सक्छ? यो भद्रगोलबाट एउटा छुट्टै नयाँ, अलिकति तपाईले भन्नु भने आशा लाग्दो, चाख लाग्दो महत्त्वपूर्ण पार्टी, देशको ठुलो पार्टी भन्नु भने देश जनताको लागि चाहिँ साँच्चीकै पार्टी हो है भन्न सक्ने हुन्छ अब नेपाली कांग्रेस? तपाईले सबै कुरा बुझिसक्नु भएको छ, सबै कुरा भनिसक्नु भयो, विकृति विसङ्गति यस्तो यस्तो छ भनेर तपाईले त सत्य कुरा बोल्नु भएको छ हैन? तर त्योबाट त माथि उठ्नु पर्यो नि त। ठीक छ, तपाईले भनेको कुरालाई मैले बुझेँ। कुरा के छ भन्दाखेरि अब 14औं महाधिवेशन, मैले त आजभन्दा 6 महिना 1 वर्ष अगाडि नेपाली कांग्रेसको 14औं महाधिवेशन ऐतिहासिक पनि हुन्छ, युगान्तकारी पनि हुन्छ, यसले नयाँ परिस्थिति निर्माण गर्छ र नेपाललाई 21औं 22औं शताब्दीसँग हाँक्ने पार्टी नेपाली कांग्रेस हुन्छ, कोभिडको बीचमै भए पनि हुन्छ भनेर मैले फेसबुक, सामाजिक सञ्जालहरू, पत्र पत्रिका, मिडिया अन्तर्वार्ताहरूमा दिइसकेको हौँ। म ढुक्क छु यो 14औं महाधिवेशन नेपाली कांग्रेसको ऐतिहासिक हुन्छ, निर्णायक हुन्छ, प्याराडाइम शिफ्ट यसले गर्छ र यसले के गर्छ भन्दाखेरि जनताको अनुहारमा हाँसो ल्याउने कुरा, विकास गर्ने कुरामा पनि र राजनीतिमा स्वच्छ व्यक्तिहरूलाई प्रवेश गराउने कुरा पनि यसले स्थापित गर्छ। युवाहरू, दलित, महिला, जनजाति, मधेसी, सम्पूर्ण जात जातिका मानिसहरूलाई समावेश गरेको संरचना पनि दिन्छ पार्टीभित्र भने अबको राज्य संयन्त्रमा स्वच्छ छवि भएका मानिसहरूलाई प्रवेश गर्न, नेतृत्वमा ल्याउन यो 14औं महाधिवेशन सफल हुन्छ। तपाईँ हेर्दै जानुहोस्, नेपाली जनताले चाहेको प्रथम पार्टी पहिलेकै जस्तो बनाएर यो 14औं महाधिवेशन पछि नेपाली कांग्रेस पहिलो नम्बरको पार्टी पहिलेकै जस्तो हुने कुरा तपाईका माझमा म राख्छु र त्यो सम्मिश्रण सहितको तीन पुस्ताहरू सहित मिलेको पार्टी नेपाली कांग्रेस अत्यन्त राम्रो पार्टी देखिनेछ र त्यो परिस्थिति निर्माण भइरहेछ, त्यसैको तयारीमा भइराखेका छन् नेताहरूले। त्यसैले आफ्नो सम्पूर्ण कार्यक्रम, नीति, आफ्ना प्रोग्रामहरू जनताका सामान्यमा, आफ्ना कार्यकर्ताका सामान्यमा गाउँ-गाउँमा गएर मिडिया मार्फत अहिले सबै उजागर गरिराखेका छन्। त्यसले पनि तपाईले यस्तो महामारी मात्र झुटो प्रचार, भ्रम छैन नेपाली कांग्रेस, छैन, सत्यता छ, बोलेको कुरा व्यवहारमा कार्यान्वयनमा गर्न सक्छ नेपाली कांग्रेसले। 14औं महाधिवेशन पछि, महाधिवेशन सकेपछि चुपचाप बस्दैन नेपाली कांग्रेस। फेरि हामीले सोध्ने छौँ, फेरि 14औं महाधिवेशन पछि तपाईले जसरी भन्नुभएको छ नि नेपाली कांग्रेसमा नयाँ नयाँ कुराहरू आउँछ हैन, नेपाली कांग्रेस नयाँ निर्माण हुँदैछ, नेपाली कांग्रेस नयाँ सोच, विकास गर्छ, प्रगति गर्छ भनेर जुन आशाको किरण बाँडिरहनु भएको छ नि अहिले, त्यो 14औं महाधिवेशन पछि यो मङ्सिरमा जो निर्वाचन त्यसपछि चाहिँ स्वतः त्यो हुन्छ, त्यो भविष्य हामीले देख्न सक्छौँ। नेपाली कांग्रेस आगामी महाधिवेशनमा वडा, गाउँ, नगरपालिका, प्रदेश, क्षेत्र, केन्द्र सम्पूर्ण ठाउँमा एकदमै चमक दमकका साथ नयाँ नेतृत्वहरूलाई स्थापित गर्दै भावी यो देशको अनुहारमा हाँसो ल्याउन, जनताको मुहारमा हाँसो ल्याउन, युवाहरूलाई विदेश जानबाट रोक्न आफ्नो अधिकतम प्रयासहरू गरेर भारत र चीन छिमेकी मित्र राष्ट्रहरूमा एकदम सुमधुर सम्बन्ध कायम गरी अन्तर्राष्ट्रिय जगतमा समेत युरोप, अमेरिकालाई र जापान जस्ता देशहरू कुनै पनि देशहरूसँग यसले सम्बन्धमा एकदम कुनै कमी नल्याएर
यो सानो देश होला, यो देशले विश्वमा ठाडो शिर बनाउन सक्ने खालको राष्ट्रिय र अन्तर्राष्ट्रिय वातावरण सिर्जना नेपाली काङ्ग्रेसले गर्छ। यसमा तपाईँ ढुक्क हुनुहोस्। यो गरिमा जुन नेपाली काङ्ग्रेसको अलिकति साख गरिमा जुन गिरेको छ नि त, त्यसलाई बचाउँछ त्यसो भए अझ उचाइमा लान्छ त्यसो भए। हाम्रो नेपाली काङ्ग्रेसका महान नेता बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, गिरिजा प्रसाद कोइराला, सुशील कोइरालाले लिएको सपना अधुरा छन्, अपुरो छ। ती कामहरू गर्न नेपाली काङ्ग्रेस यो 14औं महाधिवेशनमा लोकतान्त्रिक पार्टी भएकोले मतान्तर विवाद छलफलहरू स्वाभाविक छन् र नेपाली काङ्ग्रेस ती कुरामा ढुक्क साथ लागेर ती नेताहरूका सपनालाई पुरा गर्नका लागि दिवंगत शहीदहरू, महिला वीराङ्गनाहरू, शहीदहरूका सपना जो छन् ती अधुरा छन्। धेरै काम गर्न बाँकी छ। बीचमा हाम्रो सशस्त्र जनयुद्ध आयो, नेपाली काङ्ग्रेसले विकास गर्दै थियो, ती कामहरू गर्न बाँकी छन्। ती काम पुरा गर्न यो 14औं महाधिवेशन कोसे ढुङ्गा साबित हुने कुरा निश्चित छ। एजेन्डा चाहिँ के छ त्यो पनि त जनताले थाहा पाउनु पर्यो। के ल्याउँदो रहेछ एजेन्डा? नेपाली काङ्ग्रेस 14औं महाधिवेशनको एजेन्डा प्रष्ट पारिदिनुहोस् त। एजेन्डा विभिन्न छन्। नेपाली काङ्ग्रेसले सबभन्दा ठुलो गाउँ केन्द्रित विकासको मोडेल र अहिलेको आधुनिक प्रविधिहरूलाई प्रयोग गर्ने र विश्व सामु नेपाललाई भ्रष्टाचार रहित, भ्रष्टाचार नहुने देशमा रूपान्तरण गर्ने, नेपालमा कर्मचारीको भर्नामा निष्पक्षता, नेपालमा कुनै पनि ठाउँमा पारदर्शिता, जनताका प्रतिनिधि कुनै पार्टीको प्रतिनिधि नभएर सम्पूर्ण जनतालाई नेतृत्व गर्न सक्ने खालको सरकार, सबै पार्टीको जनताको सरकारको अनुभूति दिलाएर परिस्थितिलाई धेरै परिवर्तन गर्नेछ। सम्पूर्ण गरिबको एउटा साधारण झोपडीमा बस्ने मानिसले पनि प्रधानमन्त्री मेरो हो भन्ने भावना सिर्जना गर्ने, खालि मेरो पार्टी काङ्ग्रेस, चारतारे झन्डा बोकेको वाला मात्रै काङ्ग्रेस अथवा हँसिया हतौडोको मात्रै प्रधानमन्त्री सरकार, यो अहिले वातावरण जो सिर्जना भएको छ त्यसलाई चिरेर 14औं महाधिवेशनपछि हरेक नेपालीले यसको पर क्यापिटा इन्कम पनि धेरै माथि जानेछ, स्वास्थ्यमा सुधार हुनेछ, शिक्षामा नेपालमा आधुनिक शिक्षाको प्रारम्भ भएर एकदम नेपालका विद्यार्थीहरू युरोप, अमेरिका, भारत र चीनका योग्य विद्यार्थी सरह नेपालमा शिक्षित र दक्ष हुनेछन् र नेपालमा नयाँ नयाँ टेक्नोलोजीहरू गाउँमा कृषि क्षेत्रमा देखि लिएर हरेक क्षेत्रमा प्रयोग गरिनेछ र नेपालका उद्योग धन्दा स्थापना गरेर भारत र चीनलाई हाम्रो बजारको रूपमा हामीले रूपान्तरण गर्न, नेपालको जलस्रोतको धनी देशलाई जलस्रोत नेपालले बेचेर वर्षमा अरबौं आम्दानी गर्न सक्ने परिस्थिति यो 14औं महाधिवेशन पछि नेपाली काङ्ग्रेसले गर्नेछ। जस्तो कि यस्तो सपना त नेपाली काङ्ग्रेसले पहिले नै फ्यालेको हो नि त, जनतालाई देखाएको थियो। खानेपानीको कुरा गरौँ, सडकको कुरा गरौँ, शिक्षाको कुरा गरौँ, स्वास्थ्यको कुरा गरौँ, यावत कृषिको कुरा गरौँ, यो सपना त बाँडेको थियो। आजको दिनसम्म खै त नेपाली काङ्ग्रेस पटक पटक सत्तामा पुग्दा पनि गर्न सकेन, अब फेरि गर्न सक्छ भन्ने कसरी विश्वास गर्ने? अब तपाईलाई म भनौँ, यो सपना देखाएको होइन, त्यो सपना पुरा भएकै हो। कृष्णप्रसाद भट्टराईकै मन्त्रीमण्डलको म सूचना सञ्चार मन्त्री हुँ र त्यस बेला उहाँले मेलम्ची ल्याउने भनेको कुरा पुरा भयो कि भएन? आज बाढी, पहिरो, भूकम्प आदि इत्यादिले र हाम्रो नेपालका सरकारहरूको केही कमी कमजोरी त्यस बेला देखाएको अनुसार भयो। त्यस्ता तमामौं कुराहरू अहिले हेर्नुहोस्, यो सबै मानिसको हातमा मोबाइल छ। त्यो नेपाली काङ्ग्रेसले गरेको हो। हरेक वडामा के भन्दाखेरि स्वास्थ्यका निकाय, हरेक वडामा गएर एउटा विद्यालय, हरेक जिल्लामा त्यहाँ जो डिग्री तहसम्म पढ्ने क्याम्पसहरू र यति आमूल परिवर्तन देशमा भएको छ। नेकपा एमालेले ल्याएको भन्छ होइन, त्यो गलत कुरा हो। नेकपा एमाले त त्यही भनिरहेछ, जहाँ सडक बनेछ, उनीहरूको त होइन, सडक सञ्चार केही पनि होइन। उनीहरूले एउटा शिक्षामा के भएको थियो, एउटा पनि विद्यालय जनवादी शिक्षा लागू गर्ने नेपालमा एउटा विद्यालयमा जनवादी शिक्षा छैन। सेनामा, प्रहरीमा कहीँ पनि त्यहाँ जो सुधार उनीहरूले केमा गर्यो? फलानु चिज, यो चिजमा माओवादी एमालेले खालि एउटा वृद्ध भत्ता भन्ने अलिकति एउटा छ। हजारौं काम मध्ये एउटा वृद्ध भत्ताको कुरा मनमोहन अधिकारीज्यूले गर्नुभएको छ, त्यो राम्रो छ। र त्यो बाहेक राज्यलाई
र कम्युनिस्टको नाम दिएर जनतालाई विकास गरौँला भनेर आफ्ना पार्टीका नेतालाई धनी बनाउने काम बाहेक कम्युनिस्टका नेताले जनतालाई धनी बनाउला, जनताको अनुहारमा हाँसो ल्याउला र सारालाई रोजगारी गरौँला, विदेशमा गएकालाई स्वदेशमा फर्काउला। त्यत्रो कोभिडको बेला विदेशबाट नोकरीबाट हात धुएका मान्छे नेपाल आउनु पाएन, नोकरी लाउनु पाएन। तर नेपाली काङ्ग्रेस गरिबहरूको होइन सरकार बन्न सकेन नि त। यो त धनीहरूको मात्रै के अरे पार्टी बन्यो भन्ने आरोप पनि छ। त्यो गलत कुरा हो। नेपाली काङ्ग्रेसमा सबभन्दा तल्लो स्तरका मानिसहरू, खान लाउन नपाएका मानिसहरूले भोट दिएको पार्टी हो। यो मध्यम परिवार, सबभन्दा मझौला स्तर आर्थिक अवस्था भएका मानिसको पनि हो। यो धनी मानिसहरू पनि छन्। अहिले तपाईँ सोध्नुहुन्छ भने कम्युनिस्ट पार्टीमा पनि 101 धनी मानिसहरू त्यहाँ छन्। नवधनाढ्य छन् कम्युनिस्ट पार्टीमा। तपाईँ खोजी गर्नुहोस्, रातारात ओभरनाइट धेरै वर्षको मेहनत परिश्रम गरेर बनेका धनी भन्दा रातारात धनी भएका पार्टी कुन पार्टीमा ज्यादा मानिसहरू छन् भनेर तपाईँले खोज्नु पर्यो। पार्टी धनी बन्यो तर देश जनता गरिब बन्दैछन् के दिनरात हो। त्यो पनि तपाईँ तुलना गर्नुहोस्, कुन पार्टी सबभन्दा धनी हुँदैछ, कसरी धनी बन्दैछ र त्यो तुलनात्मक गर्नुहोस्। काङ्ग्रेस, एमाले, माओवादी, मधेसका पार्टीहरू व्यक्तिलाई पनि तुलना गर्नुहोस् र पार्टीलाई पनि तुलना गर्नुहोस्। त्यस कारणले नेपाली काङ्ग्रेस त धेरै लामो, आजभन्दा 70 वर्षभन्दा अगाडि स्थापित भएको यो पार्टी र यो पार्टीका नेताहरूमा कयौँ नेताहरू त यस्ता आदर्शवादी नेता जन्माए। यसले गर्व गर्ने ठाउँ छ। यसले बलिदान दियो। धेरै शहीदहरू, धेरैले आफ्नो जीवज्यान जनताको मुक्तिका लागि, राष्ट्रलाई मुक्ति दिलाउनका लागि यसले धेरै ठुलो कुर्बानी गरेको छ। र अपवादको रूपमा तपाईँले लिएर त्यो सारा नेपाली काङ्ग्रेसलाई एकै उसमा नराख्नुहोस्। त्यस कारणले नेपाली काङ्ग्रेस अहिले पनि 96-97% नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ता इमान्दार छन्, देशप्रति प्रतिबद्ध छन्, राष्ट्रवादी छन्, जनतालाई न्याय दिलाउनमा सङ्घर्षशील छन्, जहिले पनि जनताको पक्षमा उभिनेवाला छन्। अब त्यो 2-3% मानिसहरूलाई देखाएर नेपाली काङ्ग्रेस एकदम खराब पार्टी हो, राष्ट्रवादी होइन, जनतामुखी होइन, जनताको विकास गर्ने होइन भन्ने बेकार आरोप हो। देखेर हामीले भनेका हौँ र जनताले पनि गुनासो पोखेका छन्। काङ्ग्रेसले हामीलाई धेरै खालका सपनाहरू बाँड्यो, विकास गर्छु, समृद्धि ल्याउँछु भन्यो, तर खोइ हाम्रो जीवनमा परिवर्तन आएन। हामी जहाँका त्यहीँ छौँ। हामीले हिजो पनि पानीको समस्या भोगेका थियौँ, आज पनि भोगेका छौँ। सडक त्यस्तै छ, हिँडेर 1 घन्टाको 2 घन्टाको बाटो उपचार गर्न जानु परेको छ। शिक्षा, हामीले गुण शिक्षा पाएका छैनौँ। स्वास्थ्यको अवस्था त्यही छ। यावत रोजगारको समस्या त्यस्तै छ। खोइ त नेपाली काङ्ग्रेस हाम्रो लागि गर्यो भने प्रश्न त गरिरहेका छन् नि त। होइन, मेरो जिल्लामा एउटा मात्रै, तपाईँको अछाम जिल्लाको चर्चा, मेरो अछाम जिल्लाकै कुरा गरौँ। मेरो जिल्लामा एउटा पनि हस्पिटल, मङ्गलसिंह सदरमुकाममा बाहेक हस्पिटल थिएन। अहिले धेरै ठाउँमा हस्पिटलहरू छन्। तपाईँले गर्नुभयो हो त्यो काम? धेरै काम हाम्रै पालामा नेपाली काङ्ग्रेसको नीतिका कारणले भएको। एउटा बनालगढा हस्पिटल भन्ने हाम्रै पालामा आयो। त्यसमा सम्पूर्ण चिज फ्री छ, नेपाल सरकारको भन्दा पनि अझ ज्यादा फ्री छ। अर्को ठाउँ-ठाउँमा पिएचसी सेन्टरहरू छन्। हामीले नै हाम्रा पालामा प्राथमिक स्वास्थ्य केन्द्र भनेको छ, जहाँ डाक्टर रहने व्यवस्था छ। सबै ठाउँमा त्यहाँ जो के भन्दाखेरि हेल्थ पोस्ट, हेल्थ सेन्टरहरू छन्। त्यो काङ्ग्रेसले बनाएको हो। तपाईँ नेपाली काङ्ग्रेसको घोषणापत्रमा हेर्नुहोस्, त्यो नेपाली जनतालाई पनि थाहा छ, तर भुलिहाल्छन्। त भनेपछि स्कुल पनि मेरो जिल्लामा 7-8वटा हाई स्कुल थियो। अहिले 92-94 वटा 10+2 हाई स्कुलहरू छन्। त्यो कसरी भयो? कलेज कसरी भयो? एउटा पनि कलेज थिएन। एकदम हाम्रो पालामा भएको। र तपाईँको नेपाल सूचना, तपाईँ त पूर्व सूचना तथा सञ्चार राज्यमन्त्री हुनुहुन्छ, यो मोबाइल पनि पहिलो पटक काङ्ग्रेसले के गर्यो भनेर जनताले सूचना पाएनन्, वञ्चित छ भन्नु पर्यो नि त। यो पहिलो मोबाइल कृष्णप्रसाद भट्टराई प्रधानमन्त्रीलाई पहिला म राज्यमन्त्री हुँदाखेरि हामीले दिएको। अहिले प्रत्येक व्यक्तिको हातमा 2-2वटा मोबाइल जस्तो भइसक्यो। त यस्तो आमूल परिवर्तन नेपालमा भइराखेको छ। तपाईँ स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्, नेपालमा मोर्टेलिटी, मृत्युदर कति थियो? अहिले मृत्युदर कति छ? बाल मृत्युदर कति छ? नेपालीहरूको पर क्यापिटा इन्कम कति छ? तपाईँ यो सारा इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, ठाउँ-ठाउँका इन्फ्रास्ट्रक्चर हेर्नुहोस्। जिल्लाबाट काठमाडौँ हामी जति बेला बहुदल आउने बेलामा हामी मेरो जिल्लाबाट आउँदा 3 दिन लाग्थ्यो। अहिले हामी नाइट बसमा चल्यो भने हामी यहाँ पुग्छौँ। र त्यस कारणले गर्दाखेरि विकास भएको छैन आदि इत्यादि भन्ने कुरा म भन्न तयार छु। तर मानिस सापेक्ष धेरै ठुलो विकासको चाहना जनताले, जोसुकै जनताले, मानिसले चाहना राखेको हुन्छ। त्यस कारणले
जनताले चाहना राखेको मुताबिकको विकास हामीले गर्न सकेका छैनौँ। जनता जो गरिब छ, गाउँमा बसेको छ, तिनीहरूलाई हामीले राहत अझै दिन सकेका छैनौँ। त्यसका लागि सबभन्दा ठुलो प्रायोरिटी भनेको सडक हो। सडक पूर्वाधार हो, पूर्वाधारको पनि पूर्वाधार हो, त्यो हामीले गर्न सकेका छैनौँ। अछामकै कुरा गर्नुभयो तपाईँले। अछाममा एउटा खप्तड भन्ने छ पर्यटन क्षेत्र, रामारोसन भन्ने छ र बुढीगङ्गामा विद्युत उत्पादन भइराखेको छ। सेती लोकमार्ग भन्ने छ, हिन्दुस्तानबाट चीनको ताक्लाखारसम्म दुईटै छिमेकी देशलाई जोड्ने सबभन्दा छोटो मार्ग छ, त्यो निर्माणाधीन छ, त्यो ढिलो भइराखेको छ। यी काम पुरा गर्न सक्यो भने राष्ट्रलाई पनि योगदान हुन्छ र सुदूरपश्चिम र मध्यपश्चिममा पनि धेरै ठुलो राहत हुन्छ। जनताको जीवन उच्च स्तर माथि उठ्छ। धेरै चिज गर्न बाँकी छ, कृषि क्षेत्रमा लगानी गर्नुपर्ने हुन्छ र यी यावत कुराहरू जबसम्म हामीले गर्न सक्दैनौँ नेपालको विकास हुँदैन। नेपालमा लुम्बिनीको विकास गर्नु छ, पशुपतिको अझै विकास गर्नुपर्छ, मुक्तिनाथदेखि लिएर कांग्रेसको पालामा कांग्रेसकै नेतृत्वले गर्न सक्छ। त्यसो गर्छ। नेपाली काङ्ग्रेसले हिजो पनि गरेको थियो। हिजोको तुलनात्मक हामीले आफ्नो रिपोर्टमा, हामीले आफ्नो जनताको माझमा, सामाजिक सञ्जालहरूमा, मिडियामा हामीले त्यो उजागर गर्न सकेनौँ। तर नेपाली काङ्ग्रेसले गरेका कामहरू हातमा गन्न सकिने होइन। हजारान हजार कामहरू छन्। ती कामहरू त्यसै कारणले त नेपाली काङ्ग्रेसलाई कस्तै विपत्ति भयो। राजा लागेर पनि काङ्ग्रेसलाई सिद्ध्याउन सकेन, माओवादी लागेर पनि सिद्ध्याउन सकेन, सबै कम्युनिस्टहरू मिलेर पनि काङ्ग्रेसलाई सिद्ध्याउन सकेन। काङ्ग्रेस त उब्रिएर आइहाल्छ। त्यो कारण के छ भन्दाखेरि जनता नेपाली काङ्ग्रेसको पक्षमा छ। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि सचिदाती लगायत यो माउन्टेन टेलिभिजनलाई मेरो पनि धेरै धेरै धन्यवाद। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन, वर्तमान सरकारको काम, कर्तव्य लगायतका समसामयिक विषयमा संवाद गऱ्यौँ र संवादको लागि हामीसँग हुनुहुन्थ्यो पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता गोविन्द बहादुर शाहज्यू। कार्यक्रमबाट म पनि उज्जवल पर्छु। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।